प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा मंगलबार असाधारण समर्थन पाए अनि प्रधानमन्त्रीहरूले विरलै पाउने यो समर्थन प्रचण्डले भने सहजै रूपमा पाएका छन्। बलियो विश्वाससँगै प्रचण्डमाथि चुनौतीका भारी पनि थपिएका छन्। यसअघि 2 कार्यकाल प्रधानमन्त्री भएका प्रचण्डले यसपटक भाषण भन्दा पनि काम बढी गर्ने आश्वासन दिएका छन्। प्रचण्ड यस्तो बेलामा प्रधानमन्त्री भएका छन् जुन समयमा उनको र माओवादी पार्टीको जनाधार र लोकप्रियता हत्तै घटेको छ। विशाल समर्थन सहित 2.5 वर्षका लागि अनुमोदित भएका प्रचण्डले जनताको मन जित्ने गरी काम गरेमा उनी ऐतिहासिक लोकप्रिय प्रधानमन्त्री बन्नेछन्। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। नेपाली कांग्रेस आम निर्वाचनबाट पहिलो दल मात्रै बनेन, सत्ताको नेतृत्व गर्ने हैसियतमा पनि पुग्यो। तर गठबन्धन भत्किएपछि हातमा आएको सबै पद पनि कांग्रेसले गुमायो। यतिबेला कांग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने थियो। तर मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि कांग्रेसले प्रतिपक्षी दल हुने अवसर पनि गुमाएको छ। प्रचण्डलाई प्रधानमन्त्री दिन अस्वीकार गरेका देउबा एकाएक युटर्न कसरी भयो भन्ने प्रश्न पनि उब्जिएको छ। धेरैले कांग्रेसले महत्त्वपूर्ण पद हत्याउनका लागि सरकारलाई विश्वासको मत दिएको भनेर टीका टिप्पणी समेत गरिरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन अस्वीकार गरेका शेरबहादुर देउवाले पनि उनलाई विश्वासको मत दिएका छन्। मंगलबार विश्वासको मत दिएका प्रधानमन्त्री प्रचण्डलाई नेमकिपा र राष्ट्रिय जनमोर्चा बाहेक सबैले समर्थन गरेका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा 270 जना सांसदको उपस्थिति रहेको थियो। 2 जना सांसद जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले मात्रै विपक्षमा मतदान गरे। प्रचण्डले सत्ता गठबन्धनले बनाएको न्यूनतम साझा कार्यक्रमलाई संसदमा वाचन गरेर विश्वासको मत मागेका थिए। यसपटक आत्मसमीक्षा सहित प्रस्तुत भएको भनाई प्रचण्डको थियो। यसअघि 2051 सालको एमालेको सरकारलाई पनि कांग्रेसले विश्वासको मत दिएर प्रमुख प्रतिपक्ष विहीन भएकोमा 2072 को संविधान जारी भएपछि पहिलो पटक प्रतिनिधि सभा प्रमुख प्रतिपक्ष विहीन भएको हो। विपक्षी रहित संसद प्रचण्डलाई 10 दलले विश्वासको मत दिएका छन्। अनुपस्थित हुनेमा नेपाली कांग्रेसका 3 जना सांसद छन्। मनोरमा शेरचन, अम्बिका बस्नेत र किशोर सिंह राठौर छन्। कांग्रेसकै सांसद टेकबहादुर गुरुङ निलम्बन भएका कारण र ज्येष्ठ सदस्य पशुपति शमशेर जबरा सभा अध्यक्ष भएका कारण मतदानमा सहभागी हुन पाएनन्। कांग्रेसले पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि यस पटकको संसद प्रतिपक्ष विहीन हुने भएको छ। लोकतन्त्रमा प्रतिपक्ष हुन अनिवार्य हुन्छ, तर यसपटक कांग्रेसले प्रतिपक्षको भूमिका गुमाउनुलाई धेरैले आश्चर्य मानेका छन्। गठबन्धन सशंकित एमालेसँग समीकरण बनाउनु अघि प्रचण्डले कांग्रेसका सभापति शेरबहादुर देउवालाई आफूलाई प्रधानमन्त्री बनाउन अनुरोध गरेका थिए। त्यतिबेला देउवाले अस्वीकार गरेपछि प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सहकार्य अघि बढाए। एमाले लगायतका 7 दलको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भएपछि भने कांग्रेसले पनि प्रचण्डलाई समर्थन गरेको छ। सोमबार देउवा निवासमै पुगेर विश्वासको मत मागेका प्रचण्डलाई देउवाले विश्वासको मत दिने आश्वासन दिएका थिए। प्रचण्डलाई विश्वासको मत दिने नदिने बारेमा कांग्रेसका पदाधिकारी, केन्द्रीय सम्पादन समिति र संसदीय दलमा छलफल भएको थियो। महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्मा तथा नेताहरू अर्जुन नरसिंह केसीको फरक मतका बावजुद पनि कांग्रेसले व्हिप जारी गरेर प्रचण्डको पक्षमा उभिएको हो। कांग्रेसले विश्वासको मत दिनु अहिलेको सत्ता समीकरणमा विभाजन ल्याउने चाल भएको भन्दै गठबन्धन दलहरू नै विरोध गरिरहेका छन्। नेपाली कांग्रेसले राष्ट्रपति, सभामुख जस्ता पदहरूमा बार्गेनिङ गरिरहेको चर्चा गठबन्धनमा छ। कांग्रेसले निभाउला त प्रतिपक्षको भूमिका? प्रमुख प्रतिपक्ष दल नहुँदा आउने संकट हो। सरकारको स्वेच्छाचारिता, सरकारले आफू चाहेका बेला जस्तो सुकै कानुन बनाउन पनि अप्ठ्यारो पर्ने देखिन्न, किनभने सरकारलाई गलत बाटोमा हिँड्दा रोक्नका लागि प्रमुख प्रतिपक्ष दल नै प्रतिनिधि सभामा छैन। अर्कोतिर सबै दलले सरकारलाई समर्थन गरेपछि प्रचण्ड सरकारले सबै राजनीतिक दलको इन्ट्रेस्ट अनुसार चल्नुपर्नेछ। अहिले नै प्रचण्ड सरकारले 7 दलको दबाव थेक्नु परिरहेको छ। जनमोर्चाका अध्यक्ष केसीले मंगलबारकै प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष नहुनु डरलाग्दो दृश्य भएको टिप्पणी गरे। संसद चाहिँ विघटन गर्न पाउनुपर्छ, यो प्रजातान्त्रिक हक अधिकार हो भनेर यस खालको यहाँ चाहिँ यो आवाज सुन्दा म धेरै अप्ठ्यारोमा परेको छु। मैले त आज के महसुस गरेको छु भनेर भन्दाखेरि मैले बुझेको चाहिँ संसदमा तपाईँ चाहिँ प्रतिपक्षी हुन्छ, बलियो शक्तिशाली चाहिँ प्रतिपक्षी भएन भने त्यो सरकार तपाईँ चाहिँ निरङ्कुश हुन्छ। त्यसले जे मनलाई उही गर्छ।
सबै साथीहरूलाई सरकारमा चाहिँ सामेल भएर विगतमा भएका आफ्ना गल्ती कमजोरी पनि ढाक्ने, त्यही भित्र लडामाथि गरेर तपाईँ चाहिँ एउटालाई पन्छाउने, अर्को फेरि सरकारमा आउने दाल त होइन यो। यसो गरेर देश बन्छ, सरकार चल्छ यसरी। त्यसो हुनाले तपाईँ चाहिँ अब यस खालको चाहिँ अब जुन एउटा दृश्य आज देखियो, यो चाहिँ डरलाग्दो दृश्य हो। उनले सरकार निरङ्कुश हुने खतरा रहेको बताएका छन्। बलियो प्रतिपक्ष भएन भने त्यो सरकार निरङ्कुश हुने केसीको भनाइ छ। प्रमुख प्रतिपक्षको रूपमा नेपाली कांग्रेसले 2051 सालको संसदमा पनि तत्कालीन एमालेका प्रधानमन्त्री मनमोहन अधिकारीलाई विश्वासको मत दिएको थियो। प्रतिनिधि सभाका 205 सांसदहरूमध्ये 198 जना संसद बैठकमा उपस्थित भएकोमा कांग्रेसका रामचन्द्र पौडेल सभामुख भएकाले मतदान गर्न पाएनन्। कांग्रेसका सांसद महन्त ठाकुर, बलबहादुर केसी र ब्रज किशोर सिंह अनुपस्थित थिए। प्रचण्डलाई मत दिनुपर्ने पक्षमा अहिले देउबा उभिए जस्तै त्यतिबेला गिरिजाप्रसाद कोइराला पनि उभिएपछि अधिकारीको सरकारले विश्वासको मत पाएको थियो। यस अघिको समीकरणमा राष्ट्रपति र प्रधानमन्त्री दुवैमा दाबी गरेको कांग्रेस सरकारबाट बाहिरिएपछि साथै प्रदेश र अरू मुख्य राजकीय पदबाटै बाहिर बस्नुपर्ने बाध्यता आइपरेको थियो। तर अब सत्ता साझेदार दलमै मिसिएपछि कांग्रेसले सँगसँगै प्रदेशका राजकीय पदमा दाबी गर्ने चर्चा छ। तर त्यतिबेला अहिलेकै समीकरण कायम रहन्छ या ठूला दल कांग्रेस, एमाले र माओवादी मध्ये कुन दल बाहिरिन्छन् र कुन दल सत्ता घटक बन्छन् भन्ने बारे अहिले नै यकिन भएको छैन। हरेक वर्ष पुस 27 गते राष्ट्रिय एकता दिवस अर्थात् पृथ्वी जयन्ती मनाइन्छ। पृथ्वी जयन्तीलाई राप्रपा नेपाल सहितका पार्टी र विभिन्न सङ्घ संस्थाहरूले प्रत्येक वर्ष हर्षोल्लासका साथ मनाउँदै आइरहेका छन्। तर पृथ्वी जयन्तीलाई लिएर बेला बेलामा विभिन्न खाले प्रश्न पनि उब्जिन्छन्। अझ भनौं पृथ्वी जयन्तीका अवसरमा दिने सार्वजनिक बिदालाई लिएर कतिपयले समर्थन गरे पनि धेरै जसोले यसको विरोध गर्दै आएका छन्। हरेक वर्ष पुस 27 गते राष्ट्रिय एकता दिवस अर्थात् पृथ्वी जयन्ती मनाइन्छ। पृथ्वी जयन्तीलाई राप्रपा नेपाल सहितका पार्टी र विभिन्न सङ्घ संस्थाहरूले प्रत्येक वर्ष हर्षोल्लासका साथ मनाउँदै आएका छन्। यस वर्ष पनि देशैभर पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्दै पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको छ। तर पृथ्वी जयन्तीलाई लिएर बेला बेलामा विभिन्न प्रश्नहरू उब्जिने गरेका छन्। अझ भनौं पृथ्वी जयन्तीको अवसरमा दिने सार्वजनिक बिदालाई लिएर कतिपयले समर्थन गर्दै आए पनि धेरैले भने यसको विरोध गर्दै आएका छन्। पहिले सरकारले पृथ्वी जयन्तीको अवसरमा सार्वजनिक बिदा दिने गरेको भए पनि पछि देशमा गणतन्त्र स्थापना भएपछि सरकारले यो दिन सार्वजनिक बिदा दिन छोडेको थियो। नेपालमा शाहवंशीय राज संस्थाको अन्त्यसँगै पृथ्वी जयन्ती 2063 सालबाट कटौती गरियो। तर यस विषयलाई लिएर राप्रपाले आफ्नो मुख्य एजेन्डा नै बनाउँदै आएको छ। तत्कालीन कमल थापा नेतृत्वको राप्रपाले आफ्नो शक्ति प्राप्तिको मुख्य एजेन्डा नै यही बनायो। शेरबहादुर देउबा प्रधानमन्त्री भएका बेला 2067 सालमा कमल थापा उप प्रधानमन्त्री रहेका थिए। सोही समयमा पौष 27 गते पुनः पहिलो पटक बिदा दिइएको थियो। त्यसपछि फेरि राप्रपा सत्ताबाट बाहिरियो र पृथ्वी जयन्तीको बिदा पनि कटौती गरियो। नेपाल सरकारले सार्वजनिक बिदा नदिए पनि पृथ्वीनारायण शाहको शालिगमा पुगी फूलमाला चढाएर सम्मान भने गर्दै आएको थियो। यस पटक प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको राप्रपाले आफ्ना थुप्रै मूलभूत एजेन्डालाई छायामा पार्दै पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिन माग अघि सार्यो। पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने निर्णय 25 गते सोमबार क्याबिनेटबाट पास भएपछि राप्रपाले मक्ख बनेको छ। राज संस्था सहितको हिन्दू राज्य संघीयता खारेजी जस्ता प्रमुख एजेन्डा बोकेको राप्रपाको समर्थनमा अहिले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेका छन्। यही मौकामा राप्रपाले आफ्ना मुख्य एजेन्डालाई बिर्सिएर पौष 27 गते बिदा दिने व्यवस्था पारित गराएको छ। तर यही विषयलाई लिएर कतिपयले विरोध जनाउँदै आएका छन्। सत्ता सहयात्री दल जसपादेखि नेपाल आदिवासी जनजाति महासंघले पुस 27 गते पृथ्वी जयन्तीका रूपमा राष्ट्रिय एकता दिवस मनाउने र सो दिन नेपाल सरकारले सार्वजनिक बिदा दिने निर्णय प्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सामाजिक सञ्जाल मार्फत पृथ्वी जयन्तीमा सरकारले बिदा दिनु आन्दोलनको भावना र मर्म विपरीत भएको बताएका छन्। उनले राजतन्त्रात्मक निरङ्कुश पञ्चायती व्यवस्थाले स्थापित गरेको पृथ्वी जयन्तीलाई प्रचण्ड सरकारले पुनर्स्थापित गर्नु जन आन्दोलनको मर्म र भावना विपरीत कार्य भएको बताएका हुन्। उता नेपाल आदिवासी जनजाति महासंघले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै पुस 27 गते सार्वजनिक बिदा नदिन भनी यस अघि नै ध्यान आकर्षण गराएको थियो। यदि बिदा दिएको खण्डमा महासंघ यसको घोर
प्रतिवादमा उत्रिन बाध्य हुने पनि उसले जानकारी गराएको थियो। पृथ्वीनारायण शाहलाई एकताका प्रतीक भन्नु र यस दिन देशभर बिदा दिनु सत्ता र शक्तिको दुरुपयोग गर्दै जनताको भावनामाथि दोस्रापात मात्रै भएको सत्ता सहयात्री दलकै नेताहरूले टिप्पणी गरेका छन्। यो हाम्रो मात्रै विरोध होइन, यो चाहिँ आम नेपालीहरूको विरोध हो। सत्ता र शक्तिको दुरुपयोग गरेर जनताको भावनामाथि दोस्रापात हो है। खास गरी नेपालका लगभग चाहिँ 90% जनता यो चाहिँ विधाको विरुद्धमा छन्। कारण किन हो त भन्दाखेरि यहाँका आदिवासी जनजातिहरूको नाक काटिएको छ, नेवारको नाक काटिएको छ, 3 धार्नी 5 धार्नी त्यो अनेकौँ धार्नी चाहिँ नाक काटिएको छ। यहाँका चाहिँ मगर गुरुङहरूको जुन राज्य थियो मित लगाएर हैन विभिन्न बाजी गरेर चाहिँ उनीहरूको राज्य चाहिँ हडपेको छ हैन। किराँत राज्य मा चाहिँ के गरेको छ त भन्दाखेरि किराँत राज्यलाई पनि हडपेको छ हैन। त्यहाँदेखि लिम्बुवानसँग त तपाईँको उनले वारै गर्न सकेनन् पृथ्वीनारायण शाहले हैन। पछाडि विभिन्न बहानामा एउटा सम्झौता गरे हैन। भनेपछि यहाँका आदिवासी जनजातिहरूले अर्थात् यहाँका लिम्बुवानहरूले यो चाहिँ हरुवा भन्छन्। विगतमा जनस्तरबाटै मनाइने पृथ्वी जयन्ती यस वर्ष सरकारले नै औपचारिक रूपमा मनाएको छ। पुस 27 गते सार्वजनिक बिदा दिएर सरकारले पनि औपचारिक रूपमै पृथ्वी जयन्ती मनाएको हो। गणतन्त्र स्थापनापछि सरकारी स्तरबाटै यो दोस्रो पटक पृथ्वी जयन्ती मनाइएको हो। यही विषयलाई सरकारमा सहभागी हुने राजनीतिक दलले भने यसअघि उपेक्षा गर्दै आएका थिए। राष्ट्रलाई एकीकृत गर्ने पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउने प्रचलनलाई निरन्तरता दिन आवश्यक रहेको भन्दै धेरै जसो सरकारवाला व्यक्तिहरूले पनि यस्तै विषय उठाउँदै आएका छन्। पृथ्वी जयन्ती आज जसरी मनाइराखेका छन् यसमा म व्यक्तिगत रूपमा असाध्यै हर्षित छु र नेपाल सरकारले यसलाई सार्वजनिक बिदा दिएर सबै नेपालीले मनाउनको लागि अपिल गरेको छ। म सरकारप्रतिलाई पनि धन्यवाद दिन चाहन्छु। तर एउटा स्मरण मलाई के आएछ भने म नेपाली कांग्रेसको सभापति जिल्ला सभापति रहँदै गर्दा डडेलधुराको अमरगढी किल्ला नजिकै पृथ्वीनारायण शाहको तस्बिर राखेर यो पृथ्वी जयन्ती आजभन्दा 3 वर्ष अगाडि एकपटक हामीले सानो कार्यक्रम गरेर मनाउँदै गर्दाखेरि कांग्रेसको नेतृत्वबाट तिमीले गलत काम गर्यो, यो कांग्रेसको विधि विधान संस्कारभन्दा बाहिर गएर काम गर्यो भनेर मलाई मौखिक सचेत गराइएको थियो। तर आज मलाई के लागिरहेको छ भने त्यसै कांग्रेसले आज चाहिँ जुन सरकारले पृथ्वी जयन्तीलाई राष्ट्रिय मेलमिलाप दिवसका रूपमा मनाइनुपर्छ भनेर निर्णय गर्यो, त्यसै सरकारलाई हिजो मात्र त्यो पार्टीको सिंहको पंक्तिले सदनमा समर्थन जुन गरेको छ त्यसबाट पनि त्यो पार्टी पुनः नेपालको राष्ट्रियताको पक्षमा बीपी कोइरालाले चाहेको राष्ट्रियताको पक्षमा र पृथ्वीनारायण शाहले जुन नेपालीहरूलाई सबै नेपालीहरूलाई एउटा मालामा उइनेर सिंहको नेपाल बनाएका थिएन र आज हामी नेपाली हौं भन्न पाएका छौं, नेपाल राष्ट्र हाम्रो हो भन्न पाएका छौं। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले राष्ट्र निर्मातालाई सम्मान गर्ने कुरामा कसैले पनि हिंताबोध गर्न नहुने बताएका छन्। देशका गौरवशाली इतिहासको सम्मान गर्ने कुरा पछि फर्किएको नहुने बताउँदै पृथ्वी जयन्ती एक पार्टीको मात्रै नभएर सबै देशको भएको उनको भनाइ छ। राष्ट्र निर्मातालाई सम्मान गरेर जाँदाखेरि कसैले पनि हिंताबोध गर्नु पर्दैन। पृथ्वीनारायण शाह थिए र नेपाल भन्ने राष्ट्र छ। मैले यो रोस्टममा उभिएर अघिल्लो कार्यकालमा पनि भनेको थिएँ, नेपाल राष्ट्र छ, त्यसकारणले आज पुष्पकमल दाहाल प्रचण्ड नेपालको प्रधानमन्त्री हुनुहुन्छ। जसले नेपाली नाम र पहिचान दियो त्यो राष्ट्र निर्मातालाई सम्मान गर्न कसैले पनि हिंताबोध गर्नु पर्दैन। आज यो सरकारले यो हिम्मत गर्यो, फेरि पनि म यो सरकारलाई धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो इतिहासका गौरवशाली दिनहरूको सम्मान गरेर अगाडि बढ्दाखेरि हामी पछाडि फर्केको हुँदैन। पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस कुनै पार्टीको कुनै विचारको मात्रै दिवस होइन, हामी सबैको
फेरि पनि खुसी व्यक्त गर्न चाहन्छु। सत्तारूढ दल नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले सरकारले पुस 27 गते दिएको सार्वजनिक बिदा पृथ्वीनारायण शाह राजाको जन्मदिनका रूपमा नभएर नेपाल एकीकरण गर्ने नायकको सम्मान भएको बताएका छन्। सचिव भट्टराईले पुस 27 गते दिने सार्वजनिक बिदा पृथ्वीनारायण शाह राजाको जन्मदिनका रूपमा नभएर नेपाल एकीकरण गर्ने एउटा नायकको सम्मान भएको बताए। उनले पुस 27 गते धेरै महत्त्वपूर्ण राष्ट्रिय पर्व भएकाले सरकारले सार्वजनिक बिदा दिनु स्वागत योग्य भएको प्रतिक्रिया दिएका छन्। पुस 27 गते हाम्रो एउटा धेरै महत्त्वपूर्ण दिन हो, राष्ट्रिय चाड हो, राष्ट्रिय पर्व हो, राष्ट्रिय महत्त्वको दिन हो। त्यसैले पुस 27 गतेलाई पृथ्वीनारायण शाहको जन्मदिनको रूपमा अथवा पृथ्वीनारायण शाह एउटा राजाको जन्मदिनको रूपमा हेर्नु हुँदैन। पुस 27 गतेलाई नेपालको एकीकरण गर्ने एउटा नायकको जन्मदिनको रूपमा हेर्नु। त्यसैले पुस 27 गते बिदा दिने ठिक छ, स्वागत हो। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा तत्कालीन राजा नरभूपाल शाह र रानी कौशल्यावतीको कोखबाट जन्म भएका राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 301औं जन्म जयन्ती मनाइएको हो। विक्रम सम्वत 1779 चैत्र 25 गते पृथ्वीनारायण शाह राजा भएका थिए। त्यसअघि नेपाल 52 राज्यमा विभाजित रहेको थियो। पृथ्वीनारायण शाह राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपी नदीसम्म नेपालको सीमा विस्तार गर्न सफल भए। पृथ्वीनारायणको शेषपछि उनका उत्तराधिकारीले पश्चिममा किल्ला काँकडा नेपाल राज्यलाई विस्तार गरेको इतिहास रहेको छ। तत्कालीन नेपालको अवस्थालाई विश्लेषण गर्दै पृथ्वीनारायण शाहबाट भएको दिव्योपदेश अहिले पनि उत्तिकै सान्दर्भिक र दूरदृष्टियुक्त पाइन्छ। विक्रम सम्वत 1779 देखि 1831 शाह वंशीय राजा पृथ्वीनारायण शाहले ससाना राज्यहरूमा बाँडिएको 2200 तथा 2400 राज्यहरूलाई एकत्रित गरी एउटै देशको सिर्जना गरेका थिए। आधुनिक नेपालको राष्ट्र निर्माताका रूपमा पृथ्वीनारायण शाहलाई पुस 27 गते उनको सम्झनामा नेपालमा राष्ट्रिय एकता दिवस मनाइँदै आएको छ। नेपालमा 2007 सालको क्रान्ति पश्चात नेपालमा आएको प्रजातन्त्र पश्चात योगी नरहरि नाथले नेपालमा राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनु पर्छ भनेर प्रक्रिया सुरु गरेका थिए। यति बेला वातावरणमा विभिन्न बदलाव आउन थालेका छन्। कहिले धेरै पानी पर्ने, कहिले पानी नै नपर्ने जस्ता असरहरू देखा पर्न थालेका छन्। यस्तै चिसोको समयमा पनि धेरै चिसो महसुस नभएको आम मानिसहरू बताउन थालेका छन्। सबैभन्दा चिसो महिना पुस हो, तर पुसमा पनि चैत महिनाको जस्तै चर्को घाम लाग्न थालेको छ। यस्तै बाक्लो लुगा लगाउनु पर्ने बेला पातलो लुगाले नै न्यानो भइराखेको छ। हिमालका हिउँ पग्लिएर हरिया डाँडा देखिएका छन्। यसलाई धेरैले जलवायु परिवर्तनको असर समेत भनेका छन्। बुधबार बिहान 11 बजेको तापक्रम 4 डिग्री सेल्सियस थियो। बिहानै 8 बजेदेखि नै तातो घाम लागेको थियो। मौसमलाई हेर्दा यो पुस महिनाको अन्तिमतिरको समय हो भन्ने महसुस सायदै कसैले गरे होलान्। यो बुधबारको अवस्था मात्रै होइन, यस वर्ष हरेक दिन यस्तै घाम लाग्ने गर्छ। यस वर्ष जाडोले सताउँछ कि भनेर चिन्तित बनेकाहरू अब पनि के जाडो होला र भन्न थालिसकेका छन्। गत वर्ष पुसको पहिलो र दोस्रो सातातिरै हिउँले सेताम्य भएका हिमाल अहिले हिउँ नपरेर काला पत्थर जस्तै बनेका छन्। गत वर्ष यति बेला चन्द्रगिरी लगायतका ठाउँमा हिउँ खेल्न जानेहरू यस वर्ष विगतका तस्बिर हेरेरै चित्त बुझाउन बाध्य छन्। कतिपय सर्वसाधारणका अनुसार पछिल्ला केही वर्ष यता जाडो हुनुपर्ने मङ्सिर, पुस र माघ महिनामा पनि खासै जाडोको महसुस हुँदैन। बरु जाडो हुनुपर्ने महिनामा पनि दिउँसो गर्मीको महसुस हुने गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार जाडो मौसममा औसत तापक्रम 2.4 डिग्री सेल्सियस हुनुपर्ने हो। यस वर्ष जनवरी 7 तारिकका दिन मात्रै 2.5 डिग्री सेल्सियस तापक्रम रहेको थियो। गत वर्ष डिसेम्बर 18 देखि डिसेम्बर 22 सम्मको मौसमलाई हेर्दा 2.6 डिग्री सेल्सियस रहेको थियो। यसरी हेर्दा खासै परिवर्तन नदेखिए पनि केही वर्ष यता मौसमको तापक्रममा परिवर्तन भने आएको देखिन्छ। यसपालिको विन्टर सिजनमा खासै हामीले अनुभव गर्न मिल्ने गरी हिमपात अथवा वर्षाको अवस्था भएको छैन। यद्यपि 1-2 स्थानहरूमा उच्च पहाडी तथा हिमाली 1-2 स्थानहरूमा छिटपुट हिमपात हुने चाहिँ भएको अवस्था छ र यतिखेरको विन्टर सिजनको सिग्निफिकेन्ट भनेको तराईका क्षेत्रहरूमा चाहिँ बाक्लो हुस्सु कुहिरो र शीतलहर लागेको अवस्था थियो। यो नै अवस्था छ यति बेलासम्मको यो वर्षको आकलन गर्दाखेरि। अब चाहिँ के हुन्छ भन्ने चिज हेर्नु पर्दाखेरि अबको 3 दिनसम्म विशेष गरी पश्चिमी वायुको प्रभाव नेपालमा अहिले पनि छ। यसको कारणले चाहिँ विशेष गरी उच्च पहाडी तथा हिमाली भूभागहरूका थोरै स्थानहरूमा यो चाहिँ पूर्वदेखि पश्चिमसम्मकै देखिन्छ। हिमाली
उच्च पहाडी तथा हिमाली भूभागहरूमा चाहिँ हल्का हिमपातको सम्भावना देखिन्छ र पश्चिमतिरका विशेष गरी यो सुदूरपश्चिम अनि कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना पनि देखिन्छ। तर देशव्यापी रूपमा नै ओहोल वर्षा भयो भनेर एकदमै माटो नै भिज्ने गरी एकदमै देशव्यापी रूपमा राम्रो किसिमको वर्षा भयो भन्ने अवस्था चाहिँ तत्कालको लागि देखिँदैन। यस वर्ष पश्चिमी हिमाली भेगमा केही हल्का हिमपात भए पनि उपत्यका सहित पूर्वी पहाडी र हिमाली जिल्लामा भने खासै हिमपात भएको देखिँदैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार यस वर्ष अझै पनि हिमपात र वर्षाको निकै कम सम्भावना रहेको छ। लास्ट इयर चाहिँ यो विन्टर सिजनभरि नै जस वर्षाको गतिविधिहरू ठिकै भएको थियो र जसले गर्दाखेरि अब यो विन्टर सिजनमा वर्षा हुँदाखेरि पहाडी भूभागहरूमा हिमपात हुने र तराईका क्षेत्रहरूमा वर्षा हुने क्रम भएको थियो। त्यसैले अब फुलचोकी होइन चन्द्रगिरीमा चाहिँ हिमपात भएर त्यहाँ हिउँ खेल्न जानेहरू धेरै नै हुनुहुन्थ्यो। यस वर्ष चाहिँ अहिले तत्कालको लागि चन्द्रगिरी अथवा फुलचोकी आसपासतिर हिमपात हुने र तत्काल चाहिँ हिउँ खेल्न जान मिल्ने अवस्था चाहिँ देखिँदैन। हामीले 3 दिनसम्मको पूर्वानुमान गर्दाखेरि अब चाहिँ अझै भनौँ न यो जनवरी महिनाको लास्ट हुनलाई पनि फेब्रुअरी 1 महिना बाँकी नै छ। अझै हेरौँ कति वर्षा हुन्छ। तर हजुरहरूलाई भन्नुपर्दाखेरि यो वर्ष डिसेम्बर महिना सुरु हुनुभन्दा अगाडि नै हामीले जल तथा मौसम विज्ञान विभागले चाहिँ यो वर्षको जाडोयामभरि औसतभन्दा कम वर्षा हुन्छ है भनेर आकलन गरेको अवस्था थियो र अहिलेसम्म हेर्दाखेरि लगभग धेरै स्थानहरूमा औसतभन्दा कम वर्षा र हिमपात नै भएको अवस्था छ। त्यसैले अब पनि त्यस्तो एकदमै मजाले वर्षा हुने सम्भावना एकदमै कम छ। तर भनौँ न अब सिस्टम हेर्दै जाँदाखेरि फेब्रुअरी महिनामा कुनै दिन चाहिँ वर्षा हुन पनि सक्छ। त्यो चाहिँ अब पछि पनि एनालाइसिस गर्दै जानुपर्छ। मौसमविदहरूका अनुसार पुष र माघ महिनाको मध्य नै हिमपातको मुख्य सिजन हो। तर यस वर्ष पुष महिना सकिने लाग्दा पनि उच्च हिमाली क्षेत्रमा सम्म हिमपात भएको छैन। सामान्यतया गत विगतका वर्षलाई फर्केर हेर्ने हो भने यति बेला उपत्यका सहित हिमाली र पहाडी जिल्लामा अत्यधिक जाडो बढेको हुन्थ्यो। तराईमा हुसु र शीतलहर चलेर जनजीवन निकै प्रभावित बनेको हुन्थ्यो। बेला बेला हिमाल हिउँ परेर सेताम्मे परेका हुन्थे। यस वर्ष भने उपत्यकामा साँझ बिहान हल्का जाडो महसुस भए पनि दिउँसो टलक्क घाम लागेर सामान्य जाडो मात्रै छ। न त अहिलेसम्म वर्षा भएको छ। विगतका वर्षमा मङ्सिर नलाग्दै मनाङ मुस्ताङ लगायतका हिमाली जिल्लाका डाँडाकाँडा हिउँले सेताम्मे हुन्थे। पुसको पहिलो अथवा दोस्रो सातातिरै काठमाडौँको चन्द्रगिरीमा पनि बाक्लो हिउँ पर्थ्यो। उत्तर र पश्चिमतिर सेता हिमाल टल्किन्थे। हिउँ परेपछि हिमाली र पहाडी जिल्लामा खेती किसानी गर्नेहरू बाली सप्रिने भयो भनेर खुसी हुन्थे। तर यसपालि त पुस सकिने बेलासम्म पनि हिमपात नहुँदा हिमाली जिल्लामा हिमाल काला पत्थरमा परिणत भएका छन्। उपत्यकामा जाडो बढेको छैन। वातावरण विज्ञहरूले यसलाई जलवायु परिवर्तनको असर भनेका छन्। जलवायु परिवर्तनका कारण हिमालमा हिउँ जम्न छाडेको, समयमा हिउँ र पानी नपरेको वातावरण विज्ञहरूको भनाइ छ। जलवायु परिवर्तनले मानिसको जनजीवनमा असर परेकोमा उनीहरूले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समय पानी पर्ने समयमा पानी नपर्ने, हिउँ नपर्ने, बालीनालीमा समयभन्दा अघि नै पाक्ने जस्ता जलवायु परिवर्तनका असर देखिन थालेका छन्। विगतका लामो वर्षका अवस्थाहरूलाई हेर्ने हो भने अथवा चाहिँ यो मनसुनलाई पनि बर्खे मनसुनलाई पनि हेर्दाखेरि पनि विभिन्न किसिमका चाहिँ एबनर्मालिटिजहरू चाहिँ देखिरहेको छ। त्यसकारणले हाम्रो क्लाइमेट चेन्जका केही इन्डिकेटर्सहरू चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट इन्डिकेटर्सहरू चाहिँ हामी फेस गरिरहेका छौँ होइन। यो वर्ष अब हिउँदे बर्खामा पनि हिउँदे बर्खाको रूपमा हेर्दाखेरि पनि त्यसलाई पनि हामी चाहिँ अब लिन सक्छौँ। विगतका वर्षहरूमा पनि यस्ता उदाहरणहरू छन्। कुनै वर्ष पानी नपरेको केसहरू पनि छन् होइन। कहिले चाहिँ अब प्री मनसुनमा पर्नुपर्ने पानी चाहिँ एकदम कम परेको, कहिलेकाहीँ चाहिँ प्री मनसुन र पोस्ट मनसुनको कन्टिन्युस चाहिँ अब प्री मनसुनबाट कन्टिन्युस मनसुन पनि टच भएको सिनेरी पनि देखिन्छ। यसलाई पनि यसलाई पनि आधार मान्दाखेरि यो पर्टिकुलर वर्षमा अब अलिकति हिउँदे वर्षा हुनु पाएन। यसलाई चाहिँ अब क्लाइमेट चेन्जको केही इम्प्याक्टको एउटा चाहिँ इन्सिडेन्टको रूपमा चाहिँ हामीले यसलाई लिन सक्छौँ। जाडो कम हुँदै जाँदा समेत हिउँ नपरेपछि सेता हिमालहरूमा अहिले हिउँ देख्न मुस्किल छ। सर्वोच्च शिखर सगरमाथादेखि अन्य चर्चित हिमालहरूमा हिउँको मात्रा कम हुँदै गएको छ। सेताम्मे हिउँले
टलक्क टल्किने हिमालहरूमा हिउँको मात्रा घट्दै जाँदा हिमालहरू काला पत्थर जस्तै देखिन थालेका छन्। जलवायु परिवर्तनका कारण नै नेपालमा पहिले स्याउ फल्ने क्षेत्रमा अहिले आँप, लिची लगायत गर्मीयाममा फल्ने फलफूल फल्न थालेको, विभिन्न किराको समस्या बढेको, समयभन्दा ढिलो वा चाँडो वर्षा हुन थालेको, डुबान र बाढीको समस्या बढ्न थालेको, कतिपय बालीको उत्पादकत्व घट्न थालेको, अतिवृष्टि अनावृष्टि हुने क्रम बढेको, हिमालमा हिउँ देखिन छाडेको लगायतका समस्या देखिन थालेको कतिपय सर्वसाधारण बताउँछन्। मानव सिर्जित समस्या जस्तै प्राकृतिक स्रोतको अत्यधिक दोहन, ऊर्जाको अत्यधिक प्रयोग, बढ्दो औद्योगिकरणका साथै डढेलो, भूकम्प, ज्वालामुखी जस्ता प्राकृतिक प्रकोप लगायत कारणले भइरहेको जलवायुमा परिवर्तनले मानव जीवनका हरेक क्षेत्रमा नकारात्मक असर पुर्याएको बताइन्छ। कम्तीमा पनि मानव सिर्जित समस्या कम गर्न सकिएमा जलवायु परिवर्तनले पार्ने असर न्यूनीकरण गर्न सकिने विज्ञहरू बताउँछन्। नेपालमा कम्युनिस्टहरूको फुट र जुट इतिहासको नौलो होइन। सत्ता स्वार्थ नमिल्दा कम्युनिस्ट घटकहरू जुट्ने र फुट्ने गर्दै आएका छन्। सम्पूर्ण कम्युनिस्ट पार्टी एक भएर नेपालमा कम्युनिस्टहरूको एक सत्र राज हुने देखिन्छ। तर कम्युनिस्ट पार्टीहरू सत्ता केन्द्रित हुँदा टुक्रा टुक्रामा विभाजित भएका छन्। कम्युनिस्ट आन्दोलन अप्ठ्यारो अवस्थामा पुगेका बेला केही कम्युनिस्ट नेताहरू सबै कम्युनिस्ट पार्टीलाई एउटै धारमा ल्याउन लागि परेका छन्। मुलुकको हित भन्दा पनि कम्युनिस्टहरूले यति बेला स्वार्थ पूर्तिका लागि वाम एकताको बाँसुरी बजाइरहेका छन्। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।